नमस्कार। आज हामी हेटौडामा भएको एउटा एकदमै अचम्मको घटनाबारे कुरा गर्दैछौँ। हो, एउटा गाडी नै जमिन मुनि हराएको घटना। हो नि, सुन्दा पनि अचम्म लाग्ने। घुडिरहेको बोलेरो पिकअप होइन, एक्कासी जमिनमा भास्यो रे। यो हेटौडाको गैरी गाउँ भन्ने ठाउँमा त्यो 16 र 17 वडा जोड्ने कच्ची बाटोमा भएको घटना हो, शुक्रबार दिउँसो। अनि गाडी कसको थियो, के लिएर जाँदै थियो? गाडी स्थानीय हरिराम राईजीको रहेछ। ना 4 च 4833 नम्बरको घाँस काट्ने मसिन लिएर कतै जाँदै थियो। चालक र सहचालक त सकुशलै रहेछन् नि, होइन? उनीहरू त गाडीबाट झर्न भ्याएछन्, तर उनीहरूले हेर्दा हेर्दै गाडी जमिन मुनि छिर्यो रे। अनि उनीहरूले रोक्न खोजेनन्? मतलब डोरी लाएर तान्ने केही? खोजे त, डोरी पनि बाँधेर तान्न खोजेका रे, तर एकदमै छिटो भयो घटना। त्यो तान्ने मौका नै मिलेन। कति छिटो भन्नुभयो? मैले त सुनेको प्रत्यक्षदर्शीले केही सेकेन्डमै गाडी गायब भयो भनेर। हो नि, एकजनाले त समथिङ 4 सेकेन्डभित्र भन्नुभएको छ। मतलब 4-5 सेकेन्ड जतिमै गाडी पुरै तल। बाप्रे, 4-5 सेकेन्डमै? त्यो त विश्वासै नलाग्ने कुरा भयो। साँच्चै। त्यसपछि त त्यहाँ हल्लीखल्ली भइहाल्यो। प्रहरी आयो, स्थानीयहरू जम्मा भए। खोज्ने काम त तुरुन्तै सुरु भयो होला नि? भयो। नेपाल प्रहरी, स्थानीय बासिन्दा सब लागे, तर गाडीको अत्तोपत्तो लागेन। अनि त्यसपछि सशस्त्र प्रहरी पनि आयो रे। 3 दिनसम्म खोजेको भन्ने सुनेको थिएँ। हो त, सशस्त्र प्रहरीको टोली पनि आयो, डोजर नै लगाएर खने, त्यो भाँसिएको ठाउँमा ठूलै खाल्डो बनाए। अनि केही भेटियो? गाडीको कुनै पार्ट पुर्जा? केही पनि भेटिएन। खाल्डो त बन्यो, करिब 15 फिट गहिरो, 20 फिट जति चौडा। अनि त्यो पनि धमिलो पानीले भरियो। पानीले? पानीले भरिएको छ खाल्डो। अनि लामो रडहरू हालेर घोच्दा पनि कतै गाडी छ भन्ने केही सङ्केत मिलेन। भनेपछि गाडी पुरै गायब। कहाँ गयो होला त? यो त रहस्य नै भयो। एकदमै रहस्यमय बनेको छ। जमिनले गाडी नै निल्यो। यसको कारण के हुन सक्छ त? खै, मैले सुनेको त्यहाँका बुढापाकाहरूले त्यो ठाउँ पहिले अर्कै थियो भन्छन् रे। हो, त्यो एउटा महत्त्वपूर्ण कुरा निस्केको छ। स्थानीय बुढापाकाहरूका अनुसार त्यो ठाउँ धेरै वर्ष पहिले सिमसार जस्तो दलदल थियो रे। दलदल, जहाँ गाईबस्तु पनि फस्ने खालको? त्यस्तै। कहिलेकाहीँ गाईबस्तु पसे भने हराउँथे पनि रे। पछि समयक्रममा त्यो पुर्यो अनि बाटो बन्यो। पुरानो दलदल रहेछ। तर के त्यतिले मात्रै गाडी नै भासिन्छ त, कि अरू पनि केही? अरू कुराहरू पनि छन्, जस्तो कि गाडी धनी हरिराम राईजीले नै त्यो गाडी भासिएको ठाउँ नजिकै आफ्नो माछा पोखरीका लागि बोरिङ खन्नु भएको रहेछ। हो र, बोरिङ? हो, त्यो बोरिङले पनि जमिनको भित्री तहलाई अलि कमजोर बनाएको हुन सक्ने अनुमान छ। अनि अर्को एउटा कुरा पनि जोडिन्छ नि, होइन? 2072 को भूकम्प, त्यो बेला पनि त्यहाँ जमिन फाटेको थियो र नि? त्यो पनि स्थानीयले भनेका छन्। भूकम्प जाँदा त्यही क्षेत्रमा जमिन चिरिएर सेतो बालुवा र पानी निस्केको थियो रे। भनेपछि त जमिन पहिलेदेखि नै कमजोर रहेछ त्यहाँको। हो, त्यसैले हेर्नुस् न, यहाँ 3वटा कुरा जोडिए। पहिलेको दलदल, भूकम्पले पारेको असर अनि नजिकै खनिएको बोरिङ। यी सबै कारण मिलेर जमिनले गाडीको तौल थाम्न सकेन अनि एक्कासी भासियो। यस्तै भयो होला त? सम्भवतः त्यही भयो होला। यो एक किसिमको प्राकृतिक सिङ्कहोल जस्तो घटना हुन सक्छ। जमिन मुनि खाली ठाउँ बनेर वा कमजोर पत्र भएर माथिको सतह धस्सिने। यो त गाडी धनी हरिराम राईजीलाई साह्रै ठूलो मर्का पर्यो नि। भर्खर व्यवसाय सुरु गर्दै हुनुहुन्थ्यो रे। एकदमै ठूलो क्षति भयो उहाँलाई। बिचारा, स्थानीयहरूले राहतका लागि सरकारसँग माग पनि गरिरहेका छन्। त्यो त गर्नै पर्यो, तर यो घटनाले व्यक्तिगत क्षतिबाहेक अरू पनि प्रश्न उठायो नि, होइन? बिल्कुल। यो घटनाले त्यो क्षेत्रको भौगर्भिक सुरक्षाबारे नै गम्भीर प्रश्न उठाएको छ। पहिले भूकम्पमा फाट्ने, अहिले गाडी नै निल्ने गरी भासिने। त्यो ठाउँ बसोबासका लागि कति सुरक्षित छ भन्ने चिन्ता बढ्यो नि त। हो नि, यस्ता कमजोर जमिनहरू कहाँ कहाँ छन् तिनको पहिचान गर्नु पर्यो। अनि त्यस्ता ठाउँमा निर्माण गर्दा, बाटो बनाउँदा थप सावधानी अपनाउनु पर्ने देखियो। साँच्चै यो घटनाले त मतलब प्रकृति कति अप्रत्याशित हुन सक्छ भन्ने देखायो। हामी हिँड्ने जमिन मुनि पनि के हुन्छ। एकदम। अनि यसले एउटा अलिक गहिरो प्रश्न पनि सोध्न बाध्य बनाउँछ कि यस्ता अरू ठाउँहरू पनि छन् होला जहाँ जमिन मुनि यस्तै अदृश्य खतरा लुकेर बसेको छ? हो त नि, हामीले आफ्नो वरपरको जमिनलाई कति बुझेका छौँ र? यसबारे अझै अध्ययन र सचेतना फैलाउन जरुरी देखिन्छ। यो एउटा विचारणीय कुरा हो।